जे चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि म विक्रम हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो लाइक गर्नुभयो सेयर गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका छौँ र हाम्रो मेन उद्देश्य भनेको हजुरहरूलाई एक्जाममा कन्फिडेन्ट बिल्डअप गराउने हो र यो उद्देश्य तब मात्र सफल हुन्छ जब हजुरहरूले हामीलाई साथ र सहयोग गर्नुहुन्छ र यति भन्दै अब म यो क्वेसन सल्भ गर्छु हजुरहरूले मलाई कृपया फलो अप गर्नुहोला है त हामीलाई यो राइट एङ्गल ट्रायङ्गल दिएको छ ट्रायङ्गल एबिसी अनि गिभन दिएको छ बिडी चाहिँ एसीसँग परपेन्डिकुलर छ भनेर गिभन दिएको छ अनि हाम्रो बिडी चाहिँ यचले रिप्रेजेन्ट गरेको छ भने प्रुभ द्याट 1/h स्क्वायर इज इक्वल टु 1/c स्क्वायर प्लस 1/a स्क्वायर भनेर हामीलाई प्रुभ गर्नु छ है त कृपया ब्याकग्राउन्ड नोइजहरूलाई इग्नोर गर्नुहोला यहाँ निकै नै नोइज आइरहेको छ हामीसँग जति रिसोर्सेस छ त्यो प्रयोग गरेर हामी हजुरहरूलाई सहयोग गर्नेमा जुटेका छौँ र हजुरहरूले यो हाम्रो प्रयास स्वीकार्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ अब यो क्वेसन हामीलाई प्रुभ गर्नुपर्ने यति पार्ट छ अब म के गर्छु भने यो धेरैवटा मेथड छ हैन धेरैवटा मेथड छ तर हामी जुन सजिलो मेथड छ त्यो अलिकति बुझ्न सजिलो हैन अलिकति लामो हुनसक्छ तर बुझ्न सजिलो मेथड चाहिँ युज गरौँ है त हामीलाई थाहा छ पाइथागोरस थ्योरम है हामीलाई पाइथागोरस थ्योरम थाहा छ त्यसैले हामी पहिला पाइथागोरस थ्योरम युज गरौँ ट्रायङ्गल बीसीडीमा है त ट्रायङ्गल बीसीडीमा हामी पाइथागोरस थ्योरम युज गरौँ हजुरहरूलाई त्यो पाइथागोरस थ्योरम युज गर्नभन्दा अगाडि पनि केही बेसिक चिज ट्रायङ्गलको केही बेसिक चिज हजुरहरूलाई म भन्न चाहन्छु यो एबिसी भर्टिसेस हो भने है भर्टेक्स वा भर्टिसेस हो भने ती भर्टेक्सको वा भर्टिसेसको अपोजिट साइड जुन छ तिनीहरूलाई स्मल लेटरले रिप्रेजेन्ट गरेको हुन्छ है त जस्तै ए है त यो ए को क्यापिटल ए को अपोजिट यो साइडलाई चाहिँ एले रिप्रेजेन्ट गरेको हुन्छ त्यसैले सी भर्टेक्सको भर्टिसेसको अपोजिट साइडलाई सी स्मल सीले रिप्रेजेन्ट गरिन्छ भने बी को हैन भर्टिसेस बी को अपोजिट साइडलाई चाहिँ हामी यो पुरै एसीलाई चाहिँ हामी बी स्मल बी भनेर रिप्रेजेन्ट गर्न सक्छौँ है त यो ट्रायङ्गलको सिम्पल बेसिक रहेको छ अब हामी युजिङ पाइथागोरस थ्योरम हैन पाइथागोरस थ्योरम युज गरौँ पाइथागोरस थ्योरम यदि बीसीडीमा एप्लाई गर्ने हो भने है हाम्रो यो राइट एङ्गल यहाँ छ भनेपछि बीसीडीमा हाम्रो यो जुन ए छ यो ए चाहिँ हाम्रो हाइपोटेनिस हुने भयो त्यसैले ए स्क्वायर इज इक्वल टु है अनि त्यसपछि हजुरहरूले परपेन्डिकुलर र बेस जुन पनि मान्न सक्नुहुन्छ बीडी र सीडीमा है त्यसैले म थीटा कटा छ कटा लिनुहुन्छ थीटा यता लिनुहुन्छ भने हजुरहरूको यो परपेन्डिकुलर भयो थीटा यो लिनुहुन्छ भने हजुरहरूको सीडी परपेन्डिकुलर भयो तर केही फरक पर्दैन जुन लिँदा पनि एच स्क्वायर प्लस अनि त्यसपछि हजुरहरूको सीडी स्क्वायर है त सीडी स्क्वायर अब यो म एच स्क्वायरलाई म लेफ्ट ह्यान्ड साइडमा लग्छु ए स्क्वायर माइनस एच स्क्वायर इज इक्वल टु सीडी स्क्वायर है त यसलाई म इक्वेसन आई मान्छु है त यदि भइसकेपछि अब फेरि पाइथागोरस थ्योरम युजिङ पाइथागोरस थ्योरम यो चाहिँ इन ट्रायङ्गल बीसीडीमा एप्लाई गऱ्यौँ है अनि त्यसपछि अर्को चाहिँ युजिङ पाइथागोरस थ्योरम इन ट्रायङ्गल एबीडीमा है त अब एबीडीमा पनि हामी एप्लाई गरौँ है त एबीडीमा एप्लाई गर्ने हो भने हाम्रो यो राइट एङ्गल भएपछि यो पनि राइट एङ्गल हुन्छ यो राइट एङ्गलको अपोजिट सी छ त्यसैले सी हाइपोटेनिस भएकोले सी स्क्वायर इज इक्वल टु अब यच र एडीमा जुन पनि हजुरहरूले परपेन्डिकुलर वा बेस थीटा कहाँ लिनुभएको त्यो अनुसारले लिन सक्नुहुन्छ यदि थीटा यहाँ छ भने हजुरहरूको एडी परपेन्डिकुलर यदि थीटा यहाँ छ भने हजुरहरूको बीडी परपेन्डिकुलर हुन्छ त्यसमा केही फरक पर्दैन त्यसैले यच स्क्वायर प्लस हजुरहरूको एडी स्क्वायर है त एडी स्क्वायर अब म फेरि यो यच स्क्वायरलाई लेफ्ट ह्यान्ड साइडमा लग्छु सी स्क्वायर माइनस यच स्क्वायर भनेको चाहिँ हजुरहरूको एडी स्क्वायर आउँछ यसलाई चाहिँ इक्वेसन आई मानौँ है त यदि भइसकेपछि अब हामीले ट्रायङ्गल बीसीडीमा हामीले हाम्रो पाइथागोरस थ्योरम युज गऱ्यौँ एबीडीमा हामीले पाइथागोरस थ्योरम युज गरौँ अब पुरै ट्रायङ्गल एबीसीमा पनि हामी पाइथागोरस युज गरौँ है त युजिङ पाइथागोरस
इन ट्रायंगल एबीसी है त। अब एबीसी मा हाइपोटेन्युज कुन हो त एसी हो है, एसी हो, त्यसैले एसी स्क्वायर लेखौं वा बी लेख्दा पनि केही फरक पर्दैन, क्याप स्मल बी है। एसी स्क्वायर इजिकल टु हजुरहरुको पर्पेन्डिकुलर बेस जुन मान्दा पनि हुन्छ, त्यसैले ए स्क्वायर प्लस सी स्क्वायर है, यो पर्पेन्डिकुलर अनि यो बेस वा यो बेस यो पर्पेन्डिकुलर, थीटा हजुरहरुले कहाँ लिनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है त। अब एसी भनेको त हजुरहरुको एडी प्लस सीडी हो है त, त्यसैले हामी एसी को ठाउँमा एसी एडी प्लस सीडी हालौं, त्यसको होल स्क्वायर इजिकल टु ए स्क्वायर प्लस सी स्क्वायर हुन्छ है त। और हजुरहरुको अब ए प्लस बी होल स्क्वायर फर्मुला हालौं, एडी स्क्वायर प्लस 2एडी डट सीडी प्लस सीडी स्क्वायर इजिकल टु ए स्क्वायर प्लस सी स्क्वायर है त। और हजुरहरुको एडी स्क्वायर को भ्यालु हालौं यहाँबाट सी स्क्वायर माइनस एच स्क्वायर प्लस 2, अब यो एडी मात्र छ है, एडी भनेको हजुरहरुको यो स्क्वायर रुटिङ गरे भने एडी भनेको रुट सी स्क्वायर माइनस एच स्क्वायर हुन्छ, सीडी भनेको हजुरहरुको यहाँ यो रुट स्क्वायर रुटिङ गरे भने रुट ए स्क्वायर माइनस एच स्क्वायर सीडी हुन्छ है। त्यसैले रुट हजुरहरुले सँगै लेख्दा पनि हुन्छ रुट ए स्क्वायर माइनस एच स्क्वायर है त, प्लस सीडी स्क्वायर भनेको चाहिँ ए स्क्वायर माइनस एच स्क्वायर है त। त्यसैले त्यो भ्यालुहरु हालौं, ए स्क्वायर माइनस सी स्क्वायर इजिकल टु अब ए स्क्वायर प्लस सी स्क्वायर त हुने नै भयो है त। अब हजुरहरुको और है यो सी स्क्वायर, अब यो सी स्क्वायर यो एच स्क्वायरहरुलाई हामी सबै यो 2 रुट यो एक्सप्रेसन बाहेक सबैलाई हामी राइट ह्यान्ड साइडमा लगाउँ है त। रुट सी स्क्वायर माइनस एच स्क्वायर ए स्क्वायर माइनस एच स्क्वायर है इजिकल टु ए स्क्वायर प्लस सी स्क्वायर, यो ए स्क्वायर प्लस सी स्क्वायर, अब यो सी स्क्वायर राइट ह्यान्ड साइडमा जाने बेला माइनस सी स्क्वायर, यो माइनस एच स्क्वायर जाने बेलामा माइनस एच को पावर स्क्वायर, अनि यो प्लस ए स्क्वायर जाने बेला माइनस ए स्क्वायर, अनि यो माइनस एच स्क्वायर सरी माइनस एच स्क्वायर राइट ह्यान्ड साइडमा जाने बेला प्लस एच स्क्वायर, अनि यहाँ माइनस एच स्क्वायर राइट ह्यान्ड साइडमा जाने बेला प्लस एच स्क्वायर है त। अब यति भइसकेपछि अब हजुरहरुको प्लस ए स्क्वायर माइनस ए स्क्वायर काटिन्छ, प्लस सी स्क्वायर माइनस सी स्क्वायर काटिन्छ, बाँकी हुन्छ एच को पावर 4 हैन। अब स्क्वायरिङ बोथ साइड गर्ने भने सरी एच स्क्वायर प्लस एच स्क्वायर 2एच स्क्वायर हुन्छ है, त्यसको लागि म माफी चाहन्छु, 2एच स्क्वायर हुन्छ। अब स्क्वायरिङ बोथ साइड हजुरहरुले 2 र 2 काट्दा पनि केही फरक पर्दैन थियो, ल ठिकै छ 4, अनि त्यसपछि 2 को स्क्वायर 4 हुन्छ हैन, अनि रुट सी स्क्वायर माइनस एच स्क्वायर अनि ए स्क्वायर माइनस एच स्क्वायर को होल स्क्वायर इजिकल टु यहाँ 4, 2 को स्क्वायर 4 अनि एच को पावर 4 हुन्छ है त, 2 को स्क्वायर। यसलाई र यसलाई हामीले स्क्वायर रुट गरेको है त। यो 4 यता राइट ह्यान्ड साइडमा गयो भने काटिन्छ, त्यसैले हामीले सिधै 4 र 4 काट्दा पनि केही फरक पर्दैन है। अब यो रुट र स्क्वायर काटिन्छ, अनि बाँकी हुन्छ सी स्क्वायर माइनस एच स्क्वायर अनि ए स्क्वायर माइनस एच स्क्वायर है इजिकल टु एच को पावर 4। अब हामी मल्टिप्लाई गरौँ, सी स्क्वायर इन्टु ए स्क्वायर सी स्क्वायर माइनस सी स्क्वायर इन्टु एच स्क्वायर सी स्क्वायर माइनस यो भनेको ए स्क्वायर एच स्क्वायर हुन्छ, एच स्क्वायर इन्टु ए स्क्वायर माइनस इन्टु माइनस प्लस अनि एच को पावर 4 एच स्क्वायर इन्टु एच स्क्वायर एच को पावर 4 हुने भयो इजिकल टु एच को पावर 4 हुन्छ। अब हामी यो ए स्क्वायर सी स्क्वायरलाई यतै हालौँ, अनि बाँकी सबैलाई राइट ह्यान्ड साइडमा लग्ने हो भने एच को पावर 4 प्लस एच स्क्वायर सी स्क्वायर, यो माइनस ए स्क्वायर एच स्क्वायर प्लस ए स्क्वायर एच स्क्वायर, अनि यो माइनस एच को पावर 4 हुन्छ, माइनस एच को पावर 4 र प्लस एच को पावर 4 कम के काटिन्छ। अब यति भइसकेपछि यो दुईटाबाट हामी एच स्क्वायर कमन लिने हो भने सी स्क्वायर प्लस ए स्क्वायर बाँकी हुन्छ है, यो टर्ममा सी स्क्वायर अनि यो टर्ममा ए स्क्वायर बाँकी हुन्छ। अब हामी यो एच स्क्वायरलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने हो भने 1 बाई एच स्क्वायर इजिकल टु यो ए स्क्वायर सी स्क्वायरलाई हामी राइट ह्यान्ड साइडमा ल्याउँ हैन। यति भइसकेपछि अब 1 बाई एच स्क्वायर, अब यसलाई अलिकति एक्सपान्ड गर्ने हो भने ए स्क्वायर सी स्क्वायर प्लस ए स्क्वायर बाई ए स्क्वायर सी स्क्वायर गर्न मिल्छ, ए स्क्वायर काटिन्छ, सी स्क्वायर काटिन्छ, देयरफोर हाम्रो 1 बाई एच स्क्वायर इजिकल टु 1 बाई ए स्क्वायर प्लस यहाँ 1 मात्र बाँकी हुन्छ, काटेपछि 1 बाई सी स्क्वायर हाम्रो प्रुफ भयो त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ।
र अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका छौँ। र उक्त भिडियोहरू मिस नगर्नको लागि हजुरहरूले कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम बिदा हुन्छु। जय चन्द्र सूर्य।